दर्शकवृन्द, यो सिन्धुपाल्चोकको मांखा गाविसमा पर्ने खाडीचौर बजार हो, जुन अरनीको राजमार्गको 78 किलोमिटरमा पर्छ काठमाडौँदेखि। यो यही ठाउँ हो, यही पुलबाट दोलखा, रामेछाप लगायतका जिल्लाहरूमा जाने बाटो पनि यही हो। यो बजार सुनकोसीमा पहिरो गएर नदी अवरुद्ध भएपछि सुनसान बनेको थियो र यही बाटोमा पर्ने यो बजार, मुख्य बजार, जहाँ खाना खाने होटलदेखि लिएर विभिन्न चाइनाबाट आयात गरिएका वस्तुहरूको कारोबार हुने यो बजार ठप्प प्राय नै थियो, यो क्षेत्रको बजार। तर अहिले घटनाको एक साता बितिसकेको छ र यो क्षेत्रमा अहिले बिस्तारै पसलमा चहल पहल बढेको छ, पसलहरू खुल्ने क्रम बढेको छ भने मानिसहरू ओहोर दोहोर गर्ने र आउने क्रम पनि बढेको छ। यो त्यही स्थान हो जहाँबाट यातायातका साधनहरूलाई अगाडि जान दिइएको छैन र यहाँ दृश्यमा देखिरहनु भएको छ, प्रहरीहरू अहिले यहाँ सुरक्षाका लागि खटिएका प्रहरीहरूले यो घटनास्थलतर्फ सर्वसाधारणलाई जानका लागि रोक लगाएको छ। यहाँ खाडीचौरदेखि नै अगाडि बढ्न रोक लगाइएको छ र दर्शकवृन्द, पहिरोको पीडामा पर्नेहरू त परेकै छन् र जमेको ताल बनेको पानी फुटेर बगाउने हो कि भन्ने त्रासमै बाँचिरहेको यो क्षेत्र खाडीचौर हो र अहिले पनि यो नदी साबिकको रूपमा बगे पनि जमेको पानी कायम रहेकाले यो क्षेत्रको त्रास कायमै छ। यति हुँदाहुँदै पनि पसलको चहल पहल भन्ने बढेको छ। एभिन्यूज टेलिभिजनका लागि क्यामेरामा किशोर चौधरीका साथ अच्युत पौडेल, खाडीचौर, सिन्धुपाल्चोक।